नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। कांग्रेसको गुटगट विवादले सरकार विस्तारमा सकस, जसपाको पनि टुङ्गिन बाँकी। प्रधानमन्त्री प्रचण्डलाई आधा दर्जन मन्त्रालयको भारी। प्रवासमा रहेका नेपालीहरूलाई विदेशबाट मतदान गर्न पाउने व्यवस्था गर्ने प्रधानमन्त्रीको आश्वासन। अर्थतन्त्रमा सुधारको सङ्केत देखिएको दावी। महाविपत्तिमा जसरी काम गर्न कांग्रेस महामन्त्री थापाको सरकारलाई सुझाव। सूझबुझपूर्ण ढङ्गले काम नगरे मुलुक झनै सङ्कटमा फस्न टिप्पणी। भक्तपुरको बोडेमा जिब्रो छेड्ने जात्रा मनाइयो। 9 पटक जिब्रो छेडेका बुद्धकृष्णका छोरा सुजनले जिब्रो छेड्दै दिए जात्रालाई निरन्तरता। र बनाङ मर्स्याङदिला हराउँदै जावलाखेल शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा। साबिक विजेता मच्छेन्द्र एनआरटीसँग बराबरीमा रोकियो। ग्लोबल न्यूज अब विस्तारमा। वर्ष 2079 सकिएर 2080 को प्रारम्भ भइसकेको छ। तर वर्ष 2079 मा गठबन्धन बनेर गठन भएको प्रधानमन्त्री पुष्पकमल दाहालको मन्त्रीमण्डलले भने पूर्णता पाउन सकेको छैन। सत्ता दल नेपाली कांग्रेसको आन्तरिक किचलोका कारण प्रधानमन्त्री पुष्पकमल दाहाललाई सरकार विस्तारमा सकस भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। सत्ताको प्रमुख दल नेपाली कांग्रेसभित्र देखिएको आन्तरिक किचलोको प्रभाव सरकार विस्तारमा देखिएको हो। कांग्रेसभित्र शेखर गगन समूहलाई व्यवस्थापन गर्न नसक्दा सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री दाहाललाई मन्त्रीको फाइनल सूची बुझाउन सकेका छैनन्। भागबण्डामा पाएका 8 मन्त्रालय मध्ये कांग्रेसले बाँकी 4 मन्त्रीलाई सरकारमा पठाउन सकेको छैन। यसअघि उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा कांग्रेसले 4 मन्त्रीलाई सरकारमा पठाइसकेको छ। कांग्रेसबाट खड्का उपप्रधान तथा रक्षा, डाक्टर प्रकाश शरण महत अर्थ, रमेश रिजाल उद्योग तथा वाणिज्य र सीता गुरुङ शहरी विकास मन्त्रालयको जिम्मेवारीमा छन्। कांग्रेसले पाउने अन्य 4 मन्त्रालय मध्ये शेखर गगन समूहले 3 मन्त्रालयमा दाबी गरिरहेको छ। सभापति देउवालाई आफ्नो समूहका नेतालाई पनि व्यवस्थापन गर्न सकस भइरहेको छ। आफ्नो समूहका नेतालाई व्यवस्थापन गर्न सभापति देउवा शेखर गगन समूहलाई 3 मन्त्रालय दिन तयार भइसकेका छैनन्। 4 मन्त्रालय मध्ये 2 मन्त्रालय आफ्नै समूहमा राख्ने सभापति देउवाको रणनीति छ। उनले आफ्नो समूहमा रहेका केन्द्रीय सदस्य एनपी साउद र मोहन बहादुर बस्नेतलाई मन्त्री बनाउने फाइनल गरिसकेका छन्। त्यसका लागि उनले शेखर गगन समूहलाई राज्य मन्त्रीको लोभ देखाइरहेका छन्। तर शेखर गगन समूह 4 मध्ये 3 फुल मन्त्रालय नपाएसम्म सरकारमा नजाने अडानमा छ। सभापति देउवाले पार्टीभित्र देखिएको असन्तुष्टि समाधान गर्न प्रधानमन्त्री दाहालसँग थप 1 मन्त्रालय मागिरहेका छन्। जनमत पार्टीले छोडेको खानेपानी मन्त्रालयमा देउवाको आँखा छ। तर प्रधानमन्त्री दाहाल भने आफूलाई प्रधानमन्त्रीमा सहयोग गर्ने स्वतन्त्र सांसदलाई यो मन्त्रालय दिएर गुण तिर्ने रणनीतिमा छन्। त्यसो त जनता समाजवादी पार्टीले समेत आफ्नो भागमा परेको 1 मन्त्रालयमा मन्त्री पठाउन सकेको छैन। त्यसकारण पनि प्रधानमन्त्री दाहालले 6 मन्त्रालयको भारी बोकिरहेका छन्। उनले वैशाख 10 गतेको उपनिर्वाचन सकिएपछि मात्रै यो भारी बिसाउन सक्ने स्वयं सत्तारूढ दलका नेताहरू नै बताउन थालेका छन्। को मान्छे जाने के जाने भन्नेमा छलफल जारी रहेका कारणले सभापतिजीले परामर्श गरिराख्नु भएको छ। सभापतिजीको परामर्श करिब टुङ्गिएको जस्तो लाग्छ मलाई। 2-3 दिनभित्रै 1-2 दिनभित्रै मन्त्रीमण्डलमा नयाँ अनुहारहरू जान्छन्। बाइ द वे त्यो कुरा यति छिटै सम्भव भएन भने उपनिर्वाचन पछि मात्रै मन्त्रीमण्डल विस्तार हुन्छ। सत्तारूढ दलहरूले आन्तरिक किचलोको कारण सरकार विस्तारमा गरिरहेको ढिलाइको विपक्षी दलहरूले भने आलोचना गरिरहेका छन्। खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अहिलेको गठबन्धन अपवित्र रहेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले जनताको पक्षमा काम गर्न नसकेको बताएको छ। केवल सत्ता गठबन्धन बनाउने, भत्काउने, सत्तामा टिक्ने भन्दा बढ्ता कुनै कामहरू हुन सकेको छैन र अन्तिममा छलछाम, विश्वासघात, धोखा को एउटा अवधि रह्यो यो।
र जुन ढङ्गले उहाँले चाहिँ गाडी परिवर्तन गर्नुभएको छ अहिले त्यसले उहाँलाई गन्तव्यमा पुर्याउँदैन। मैले आगामी दिनमा पनि यो सरकारबाट खास अपेक्षा गरेको पनि छैन र कुनै देश र जनताको निम्ति कुनै राम्रा कामहरू हुन्छन् मलाई त्यस्तो विश्वास पनि छैन। अहिले वैशाख 10 को उपनिर्वाचनका कारण राजनीतिको माहौल तातिएको छ। सत्तारूढ दलहरूसँगै विपक्षी दलहरू पनि चुनावी मैदानमा होमिएका छन्। यही बेला सरकार विस्तारमा भइरहेको अलमलले जनतामा भने निराशा बढेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। 2079 सालको चैतबाट सुरु भएको प्रतिनिधि सभाको उपनिर्वाचनको सरगर्मी 2080 को वैशाख लागेसँगै बढेको छ। तनहुँ 1, चितवन 2 र बारा 2 मा हुन लागेको उपनिर्वाचनले केन्द्रीय राजनीति समेत तातिएको छ। उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका राजनीतिक दलहरूले चुनावी परिणाम आफ्नो पक्षमा पार्न भरको बल लगाइरहेका छन्। वैशाख 10 गते हुने प्रतिनिधि सभाको उपनिर्वाचन आउन 1 हप्ताको समय बाँकी छ। चुनावका कारण तनहुँ, चितवन र बारा मात्र होइन, केन्द्रीय राजनीतिको माहौल पनि तातिएको छ। राजनीतिक दल र उम्मेद्वारहरू चुनावी एजेन्डा सहित मतदाताको घर दैलोमै पुगेर भोट मागिरहेका छन्। उपनिर्वाचन हुन लागेको तनहुँ 1, चितवन 2 र बारा 2 मा चुनावको सरगर्मी बढेको छ। चुनावी परिणाम आफ्नो पक्षमा पार्न ठूला दलका शीर्ष नेताहरू नै चुनावमा खटिएका छन्। खास गरी नेपाली कांग्रेसले उपचुनावको प्रचारलाई आक्रामक बनाएको छ। तनहुँ 1 र चितवन 2 लाई प्रतिष्ठा बनाएको कांग्रेसले पार्टीका शीर्ष नेताहरूलाई नै चुनावमा खटाएको छ। नेपाली कांग्रेसका तर्फबाट तनहुँ 1 मा गोविन्द भट्टराई र चितवन 2 मा जित नारायण श्रेष्ठ उम्मेद्वार छन्। आफ्ना उम्मेद्वारलाई जिताउन कांग्रेसले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मादेखि युवा नेता प्रदीप पौडेलसम्मका नेताहरूलाई खटाएको छ। गोविन्द भट्टराई नेपाली कांग्रेसको मात्र होइन, नेकपा माओवादीको पनि उम्मेद्वार हुनुहुन्छ, एकीकृत समाजवादीको पनि उम्मेद्वार हुनुहुन्छ। अहिलेको सत्तारूढ गठबन्धनको तर्फबाट उहाँ उम्मेद्वार भएर आउनु भएको छ। उहाँको यस क्षेत्रको सँगको लगाव धेरै पुरानो हो, लोकतान्त्रिक आन्दोलनसँगको लगाव धेरै पुरानो हो। उहाँ नेपाल विद्यार्थी संघको अध्यक्ष म हुनुभन्दा 10 वर्ष अगाडि हुनुभएको। म जस्ता मान्छेलाई औलामा समाएर खुड्किलाहरू पार गराउँदै राजनीति सिकाउनु भएको मान्छे हो उहाँ। त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीले समेत उपनिर्वाचनको प्रचारमा आक्रामक रणनीति अपनाएको छ। रासोपाले उपनिर्वाचन हुन लागेको 3वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएको छ। तनहुँ 1 मा कांग्रेस छोडेर रासोपा प्रवेश गरेका डाक्टर सोडिम वाग्ले उम्मेद्वार छन्। चितवन 2 मा रवि लामिछाने पुनः एकपटक चुनाव लड्दैछन्। 2079 मंसिर 4 को आम चुनावमा चुनाव जिते पनि नागरिकता प्रकरणमा उनको सांसद पद खारेज भएपछि उनी पुनः चुनावी मैदानमा छन्। रासोपाले बारा 2 मा भने रमेश खरेललाई उम्मेद्वार बनाएको छ। यस पटक भोट मात्र खस्दै छैन, यस पटक आशा र भरोसाको एउटा दियो, उज्यालो एउटा भविष्य पनि खस्दैछ नेपालका लागि। त्यसको जगेर्ना गरिदिनु होला, त्यसको रक्षा गरिदिनु होला। त्यो मतपेटिका भित्र कागज र थाप लागेको स्वस्तिक छाप लागेको मतपत्र मात्रै हुँदै छैन, यो देशको भविष्य हुनेछ, त्यसको रक्षा होस्। म यहीँबाट सरकारलाई धर्म नछोड्न अनुरोध गर्न चाहन्छु। नेकपा एमालेको पनि प्रचार शैली कम छैन। 3वटै क्षेत्रमा एकल चुनाव लडिरहेको एमाले यो उपनिर्वाचनलाई प्रतिष्ठाको विषय बनाएको छ। एमालेबाट तनहुँ 1 मा सर्वेन्द्र खनाल, चितवन 2 मा रामप्रसाद न्यौपाने र बारा 2 मा पुरुषोत्तम न्यौपाने चुनावी मैदानमा छन्। आफ्ना उम्मेद्वारलाई चुनाव जिताउन एमालेका शीर्ष नेताहरू प्रचार प्रसारमा खटिएका छन्। अहिलेसम्म पनि त्यसलाई कसैले काट्न सकेको छैन। हामीले पछाडि सरकार चलायौं, विशेष गरी 72 मा सरकार चलायौं। हामीले सामाजिक सुरक्षा भत्ताहरू सुरुवात गर्यौं। हामीले 56 मा सरकार चलायौं, एकल महिला भत्ताहरूको सुरुवातको कन्सेप्ट ल्यायौं। हामीले त्यसलाई कार्यान्वयन गरेर गयौं। बारा 2 मा सत्तारूढ गठबन्धनबाट जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार छन्। यही निर्वाचन क्षेत्रबाट जनमत पार्टीका शिवचन्द्र कुशवाहा पनि उम्मेद्वार छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रवासमा रहेका नेपालीहरूलाई विदेशबाट मतदान गर्न पाउने व्यवस्था गरिदिने बताउनु भएको छ। नेकपा माओवादी केन्द्र प्रवास समन्वय समितिको भर्चुअल कार्यक्रमलाई शुक्रबार राति सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यसबाट लाखौं प्रवासी नेपाली लाभान्वित हुने र मताधिकारबाट वञ्चित हुनुपर्ने बताउनुभयो। उहाँले विदेशमा रहेका नेपालीले पठाएको विप्रेषणबाट विदेशी मुद्राको सञ्चितमा उत्साह थपेको जनाउँदै वैदेशिक रोजगारीको सुधारको लागि सरकारले धेरै काम गरिसकेको र अझै थप गर्ने बताउनुभयो। उहाँले राज्यका सबै निकायलाई राम्रोसँग परिचालन गरेर राजस्वमा उल्लेख्य सुधार भएको उल्लेख गर्दै आफू प्रधानमन्त्री बनेपछि सार्वजनिक सहकारी र निजी क्षेत्रको समन्वयलाई अगाडि बढाउन र निजी क्षेत्रलाई आर्थिक विकास निर्माणमा परिचालन गर्न जोड दिनुभयो। नेपालको अर्थतन्त्रको समस्या समाधानका लागि 3 महिनामै सकारात्मक संकेत देखिएको उहाँको भनाइ छ। आफू छिट्टै छिमेकी देशमा भ्रमणमा निस्किन लागेको जनाउँदै उक्त भ्रमणमा नेपाली जनताका केही मुद्दा र पूरा गराउनेतर्फ लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सिंहदरबार सहितका सरकारी निकायको फोहोर नउठाउने काठमाडौँका मेयर बालेन्द्र शाहको निर्णयपछि सङ्घ सरकार र महानगर बीचको दूरी बढेको छ। यहाँसम्म कि फोहोर नउठाउने घोषणापछि सरकारले जिम्मेवार हुन मेयर शाहलाई सचेत बनाउने निर्णय समेत गरेको थियो। तर मेयर बालेनले भने एकपछि अर्को चुनौती दिइरहेका छन्, जसले सरकारसँगको दूरी झन बढेको छ। सङ्घ सरकारले सहयोग नगरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सिंहदरबार राष्ट्रपति कार्यालयको फोहोर नउठाउने घोषणा गरेका थिए। उनको घोषणापछि मुलुकको प्रमुख प्रशासकीय स्थल सिंहदरबारको फोहोर उड्न सकेको छैन। मेयर शाहको यस्तो कदममाथि सरकारले उनलाई जिम्मेवार हुन सचेत गराउने निर्णय गरेको थियो। मेयर शाहको घोषणापछि गत चैत्र 25 गतेबाट सिंहदरबार सहित राष्ट्रपति कार्यालयको फोहोर समेत उड्न सकेको छैन। बालेनले केन्द्रीय सरकारले आफू सहयोग नगरेको भन्दै फोहोर उठाउने कार्य बन्द गरेका थिए। तर सरकारले भने जिम्मेवार अनुसारको काम गर्न आग्रह गरेको थियो। संसदले सांसदमा खबरदारी सरकारप्रति खबरदारी गर्ने कुरा काम राम्रो प्रभावकारी होस् भन्ने कुरा चाहे सत्तारूढको होस् चाहे प्रतिपक्षको होस् त्यसलाई अन्यथा रूपमा लिनुहुन्न, त्यसलाई खबरदारी गरेर रूप लिनुपर्छ भन्ने लाग्छ। र जहाँसम्म बाहिरले सरकारकै तर्फबाट गठबन्धन दल सत्तारूढ दलहरू बिचकै केही समस्या हो कि संवादहीनता हो कि अर्थात् केही हुन खोज्दैछ कि भन्ने जुन आशंका छ त्यस्तो बुझिएको छैन, त्यस्तो भएको छैन। र अहिलेसम्म यो संवादहीनताको अवस्था पनि होइन, निरन्तर संवादमा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ। भर्खरै मात्रै हामीले अस्ति भर्खर एउटा न्यूनतम साझा कार्यक्रम सार्वजनिक गरेका छौँ र जहाँसम्म सरकारको प्रभावकारिता जस्तो सोचे त्यस्तो भएन भन्ने हामी सबैलाई लागेकै विषय हो। र यसका पछाडि केही कारणहरू छन्, राजनीतिक कारणहरू छन्। सरकार निर्माणको सन्दर्भमा हामीले जुन एउटा पहिलो गठबन्धन बन्ने, त्यसपछि फेरि त्यो गठबन्धन भत्किने, अर्को गठबन्धन बन्ने, सरकारले पूर्णता पाउन केही समय लाग्ने, यी विभिन्न कारणहरूले गर्दाखेरिमा जस्तो सोचेको हो त्यस्तो हुन नसकेको कुरा चाहिँ हामी सबैलाई लागेकै विषय हुने भयो। तर पनि के हो भन्दाखेरि सरकारले गतिमा काम गरेकै छ, अगाडि बढेकै छ। कतिपय जनपक्षीय सेवा प्रवाहका कामहरूलाई, कतिपय नीतिगत कानुनी कुराहरूलाई र कैयन हामीले गर्नुपर्ने जस्तो बजेट निर्माणका कुराहरू पनि हाम्रो अगाडि छन्, यो जिम्मेवारी पनि छ। यी सबै कुराहरूलाई फेरि सरकारले उच्च प्राथमिकतामा राखेर हामी संसदमा, सरकारमा, सबैतिर यो सेवा प्रवाह, कानुन निर्माणदेखि लिएर यो देशको अर्थतन्त्र सुधार गर्नेदेखि लिएर थुप्रै विषयहरूमा गम्भीरतापूर्वक छलफल भएका छन्। देखेका समस्याहरूका विषयमा छलफल भएका छन् र यो एउटा पक्षबाट मात्रै होइन, समग्र सिङ्गै सत्तारूढ दलसँग छलफल भएको छ। यहाँहरू देखिरहनु भएकै छ। सरकारले एउटा सङ्क्रमणकालीन न्यायको विषयलाई लिएर धेरै गम्भीरता र सिरियसपूर्वक यसलाई विभिन्न चरणमा छलफल गरेको छ। प्रतिपक्ष, सत्तापक्ष सबैसँग पनि छलफल छ। सत्तारूढ दलसँग त के कुरा भयो र हामी प्रतिपक्षसँग पनि छलफल र संवादमा छौँ। त्यसकारणले यो कुरा जुन बाहिर आशंका गरिएको छ त्यो कुरा भ्रमपूर्ण कुरा हो, त्यो गलत कुरा हो। र अहिले सत्तारूढ दलहरूभित्र त्यस्तो खालको कुनै समस्या नआएको कुरा म तपाईँहरूको बिचबाट पनि यसलाई सार्वजनिक पनि गर्न चाहन्छु। र सरकारले एउटा गति लिएर काम गर्ने प्रक्रियामै छ, गति लिँदैछ। कैयन राम्रा कामहरू भएका पनि छन्। त हामीले मन्त्री परिषदकै निर्णय सार्वजनिक गर्ने क्रममा पनि ती कुराहरू भनेका छौँ। र अस्ति सरकारको 100 दिनका बिचमा जुन उपलब्धि हामीले सार्वजनिक गऱ्यौँ
त्यो बेलामा पनि हामीले थुप्रै कुराहरू यहाँ बाहिर सार्वजनिक गरि नै सकेका छौँ। त्यसकारण अहिले जनताप्रति आशा जगाउन सक्नु र केही गर्छ सरकारले भन्ने कुराको एउटा आशावाद सञ्चार गर्न सक्नु पनि ठुलो कुरा हो भन्ने हामीलाई लाग्दछ। त्यसकारणले सरकारको बिचमा, सरकारको बिचमा, सत्तारूढ गठबन्धनको बिचमा यस्तो कुनै समस्या छैन। हामी बिना समस्या अगाडि बढेका छौँ। जहाँसम्म सांसदहरूले प्रतिपक्षले गर्ने खबरदारी र कमेन्टको कुरा छ त्यसलाई हामी सकारात्मक रूपले लिन्छौँ र सरकारको तर्फबाट त्यसलाई खबरदारीकै रूपमा बुझेर अझ राम्रो प्रभावकारी काम कसरी हुनसक्छ भन्ने विषयमा छलफल स्वाभाविक ढङ्गले आवश्यक छ, त्यो गर्न जरुरी छ। काठमाडौँका मेयर बालेन्द्र विरुद्ध सरकारले निर्णय गरेपछि उनले फोहोर नउठाउने निर्णयबारे आफ्ना धारणा सार्वजनिक गरेका थिए। बालेनको केन्द्रीय सरकारले आफूलाई असहयोग गरेको भन्दै 14 बुँदे फेरिस्ट समेत सार्वजनिक गरेका थिए। यसले काठमाडौँका मेयर बालेन शाहसँग सङ्घ सरकारको दूरी समेत बढेको छ। काठमाडौँको सुकुम्बासी बस्ती हटाउन खोज्दा सरकारले असहयोग गरेपछि मेयर शाहले सरकारलाई असहयोग गर्ने काम सुरु गरेका थिए। अहिले उनै शाहले राजधानी सारे पनि फरक नपर्ने बताउन थालेका छन्। बालेनको यस्तो कदमको नागरिक स्तरबाट समर्थन देखिन्छ। समग्रमा यो परिस्थितिको उपज हो। हाम्रो देशमा जब राजनेताहरू एकदम विशृङ्खलित भएर आफ्नो देश र जनताप्रति इमान्दार नभएको अवस्थाले यो परिस्थिति आएको हो र बालेन शाहको उदय पनि त्यसैको कारक हो। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तहको जिम्मेवारी तोकेको छ, जस अनुसार फोहोर व्यवस्थापनको जिम्मेवारी स्थानीय तहको हो। तर स्थानीय तहलाई बजेट निकासा गर्नेदेखि अन्य काममा सहयोग गर्ने जिम्मेवारी समेत सङ्घको हो। तर काठमाडौँका मेयरले सङ्घ सरकारले असहयोग गरेको निष्कर्षसहित फोहोर नउठाउने निर्णय गरेका हुन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा रूपेश केसीका साथमा सूर्य भट्टराई, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। काठमाडौँ महानगरपालिका तथा सङ्घीय सरकारका विभिन्न निकायबीच काम गराई तथा तौर तरिकामा समझदारी बढेको मात्रै छैन, एकअर्को बीच आरोप प्रत्यारोप नै चलेको छ। सरकारले महानगरको कामलाई असहयोग गरेको महानगर प्रमुख बालेन्द्र शाहको आरोप छ। पछिल्लो समय महानगरले सिंहदरबारको फोहोर उठाउन बन्द गरेको छ भने मन्त्री परिषदको बैठकले शाहको कदमको विरोध जनाएको छ। यसै सन्दर्भमा हामीले आजको ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौँ, सङ्घीय सरकार तथा काठमाडौँ महानगर प्रमुख शाह बीचको विवादलाई के भन्नुहुन्छ? हाम्रो भनेको जनताको लागि, सुनेरलाई चाहिँ उनीहरूले मिलेर काम गर्नुपर्ने हो। सरकार पनि मिलेर काम गर्नु पर्यो। तर किनभने दुईजनाको रहस्य न तपाईँले त्यो भित्री रहस्य बुझ्न सक्छ न मैले बुझ्न सक्छ, नसकेर यही कुरा उनीहरू यसरी अडन लिएर बसेको है। अब सुकुम्बासी हटाएनन् भनेर होइन, गरिब गुरुवालाई हटाएनन् भनेर उसले फोहोर नउठाउने भनेको क्या, त्यो चाहिँ राम्रो हो त? त्यो कुरा चाहिँ होइन, उसले नि संरक्षण गरेर राख्नु पर्यो नि होइन जनतालाई। अब जो दुखी गरिबलाई चाहिँ हटाउने, उसले अब हामी त यहाँ भाडा तिरेर नि बस्छौँ नि, बस्दैनौँ। उसले एउटा व्यवस्थित गरिदिनु पर्यो नि, त्यही एक ठाउँ बानेश्वरमा मात्रै व्यवस्थित गरिदिएर हुन्छ ल भन्नु त? अन्त कहीँ गरे छैन, अनि सम्चारमा के भन्छ, सबै व्यवस्थित गरिदिइसक्यो बालेले भन्छ ल, अनि अरूले खाएपछि उसले खायो नि, त्यही भएर अनि त्यो नेताको नउठाएको कारण त्यही हो। म एउटै के भन्छु, बालन शाहले एकदम राइट काम गरेछ। सिंहदरबारको फोहोर किन उठाउने? उसले राम्रो काम गर्दाखेरि सबैले उसलाई उङ्लो उठाइरहेछ। उसले के गरेछ? कसको के खाइदिएछ? कसै केही खाएको छ? छैन नि। उसले एउटा सहरलाई सुरक्षित, हामी नागरिकलाई एकदम व्यवस्थित बनाउन खोजेको मान्छे हो। अनि उसमा चाहिँ उसलाई किन उठाउने? त्यो फोहोर नउठाउने। त्यो सिंहदरबारको प्रचण्डले के गर्दैछ? ओलीले के गर्दैछ? केपी शर्माले के गर्दैछ? तिमीहरू उठा त। बालनमाथि किन उनलाई मात्र उसले उठाउँदैन? अब यो मेयर बालेन सरले अब फोहोर उठाउने भन्ने कुरामा अब सांसदले अब सहयोग नगरेर अब उहाँसँग कुनै त्यस्तो प्रत्यक्ष कुनै त्यस्तो भएको कारणले गर्दा उहाँले उठाउनु भन्नु होला। तर आखिरी फोहोर त उठाउनै पर्छ है। अब त्यो फोहोर नउठाए सम्भव हुँदैन, किनकि अब सबै ठाउँमा उठाउनु भएको छ, त्यहाँ मात्रै उठाउनु भन्दा मिल्दैन। सिंहदरबारको फोहोर नउठ्ने कुरो बालेन शाहले भन्नुभएको छ, यो कुरो हामीलाई विविध सबैलाई थाहा छ। तर त्यो कुरो चाहिँ उहाँहरूलाई कसरी के भयो भन्ने कुरो चाहिँ मलाई त्यति विज्ञ भएन, मैले जानिनँ। त्यो जान्ने ठाउँमा म छुइनँ। हुन त म त जान्ने ठाउँ भए पनि त्यस्तै हुन्थ्यो होला। सबैजना साथीहरू नेताहरू चाहिँ विकास गर्छु भनेर जान्छन्, गएपछि उहाँहरूको चाहिँ केमा मिल्दैन, कस्तो मिल्दैन। अब भर्खरै भनौँ भने मन्त्रीको बारेमा पनि उहाँहरूको छलफल गडबड रोजारोज, काम गर्ने मान्छेलाई राम्रो मन्त्रालय किन चाह्यो? काम गर्ने ठाउँ बस्दा काम गरेर देखाउनु पऱ्यो नि। हाम्रो देशको नेताहरू यस्तो छ, यसले गर्दा उहाँहरूको कुरा।
मध्य प्रदेशमा हरवा चरवाहरूले आन्दोलन झनै चर्काएका छन्। 2079 साउन 2 गते सरकारले हरवा चरवा प्रथा अन्त्य गरेको घोषणा गरे पनि कार्यान्वयनमा नआएको भन्दै उनीहरूले आन्दोलन चर्काएका हुन्। प्रदेश राजधानीमा आन्दोलन चर्काएका उनीहरूले माग सम्बोधन नभए सिंहदरबार नै घेर्ने चेतावनी दिइरहेका छन्। न्यायिक पुनर्स्थापनाको मागसहित हरवा चरवाहरूले एक सातादेखि आन्दोलन जारी राखेका छन्। हरवा चरवाहरू आफ्नो अधिकार प्राप्तिका लागि मध्य प्रदेशमा अधिकार यात्रा गरिरहेका छन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2079 साउन 2 गते हरवा चरवा प्रथा अन्त्य भएको घोषणा गरेका थिए। हरवा चरवा प्रथा अन्त्य भएको घोषणा गरे पनि कार्यान्वयनमा आउन नसक्दा हरवा चरवाहरूले समस्या झेल्दै आएका छन्। वर्षौंदेखि उत्पीडनमा परेका हरवा चरवाहरू प्रधानमन्त्रीको घोषणापछि पनि सो प्रथाबाट मुक्ति पाउन नसकेपछि आन्दोलनमा उत्रिएका हुन्। दुई समूहमा विभाजन गरी सप्तरीको राजविराजबाट सुरु भएको पहिलो समूहको सो यात्रा लहान, बस्तीपुर, गोलबजार, औरही, गणेशमान, चारनाथ, शहीदनगर हुँदै जनकपुर धाम पुगेको थियो। अर्कोतिर वीरगञ्जबाट निस्केको अर्को टोली बहुत रमाई, जितपुर, करैयामाई, कोल्भी, बलचनपुर, गरुडा, गौर, मलङ्गवा, ब्रह्मपुरी, जलेश्वर हुँदै जनकपुर धाम आइपुगेको थियो। जनकपुरमा जम्मा भएका उनीहरूले आफ्ना माग सम्बोधनमा सरकार गम्भीर नभएको गुनासो पोखेका छन्। मध्य प्रदेशमा हरवा चरवाहरू जुन दास्ताको रूपमा जीवन बिताइरहेको छ र यो अहिलेको जुन 1 लाख भन्दा बढी हरवा चरवाहरू यो मध्य प्रदेशमा छ। तर यो हाम्रो यो 3 तहकै सरकार बनेको छ र यिनीहरूले हाम्रो कुराहरू, हाम्रो मागहरू सुनिरहेको छैन। यो सरकार बहिरा सरकार हो, किनभने जब तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2079 को साउन 2 गते नै हरवा चरवाको मुक्तिको घोषणा गरिसकेको छ। तर अहिलेसम्म यो 3वटै सरकारले न बजेट छुट्याएको छ, न नीति तथा कार्यक्रममा ल्याएको छ। यिनीहरू विकासको नाममा उल्टै हरवा चरवाहरूलाई दुनिया विस्थापित गरिरहेको छ, उठीवास गरिरहेको छ। सरकारले हरवा चरवाको मुक्ति घोषणा गर्दै उनीहरूको पुनर्स्थापनाका लागि लागत सङ्कलन, सत्यापन, परिचय पत्र वितरण, पुनर्स्थापना, सामाजिक विभेदको अन्त्य, मर्यादित जीवन, सामाजिक सशक्तिकरण, समावेशीकरण, शिक्षा, स्वास्थ्य, रोजगारी तथा सामाजिक सुरक्षाका मुद्दा सम्बोधन गर्ने प्रतिबद्धता जनाएको थियो। यसका लागि भूमि व्यवस्था मन्त्रालयले कार्यविधि र कार्ययोजना निर्माण गरे पनि कार्यान्वयनमा आउन सकेको छैन, जसका कारण प्रदेशमा आन्दोलनरत उनीहरू प्रदेश सरकारले समस्या समाधान नगरी सिंहदरबार घेर्ने चेतावनी दिइरहेका छन्। म किन यो चाहिँ आन्दोलन गर्दैछु, जब चाहिँ हाम्रो यो हरवा चरवाको पुनर्स्थापना हुँदैन तबसम्म चाहिँ हामी जुन सप्तरीदेखि चाहिँ जनकपुरसम्म चाहिँ पैदल यात्रा सुरु गरेको छु, जुन चाहिँ तपाईँको यो वीरगञ्जदेखि यो जनकपुरतिर चाहिँ पैदल यात्रा यो हाम्रो चाहिँ सुरुवात भएको छ। किन हामी चुप लागेर चाहिँ अब बस्न सहन सक्दैन। जुन चाहिँ हाम्रो माग छ, जबसम्म माग चाहिँ पुरा भएन तबसम्म चाहिँ हामी आन्दोलन जारी हुन्छ। यहाँ पनि चाहिँ सरकारले, प्रदेश सरकारले हाम्रो कुरा चाहिँ बुझ्न या सुन्न चाहिँ सकेन भने यहाँ हामी चाहिँ मन्त्रालय चाहिँ घेरा गर्न चाहिँ हामी बाध्य चाहिँ सरकारले हामी बनाउँछौँ। त्यस कारणले चाहिँ हामी यो हरवा चरवाको आज चाहिँ हामी आन्दोलन यात्रा सुरुवात गरेको छ। हरवा चरवाको बाहुल्य रहेको पालिकामा गई सम्बन्धित पालिका प्रमुखबाट लिएको प्रतिबद्धता सहित मुख्यमन्त्री सरोज कुमार यादवलाई ज्ञापन पत्र समेत हस्तान्तरण गर्नका लागि हरवा चरवाहरू अधिकार यात्राको क्रममा जनकपुर पुगेका हुन्। आंदोलन करे छी कि हमरा और के समस्या है, जगह के बाल बच्चा के न सुविधा रहते, के न पढ़ते लिखते, रोजगारी के जेला के कोई छे, हमरा और के घर उठीवास के जहाँ सब के समस्या है सर। यहाँ सब हमरा सब के दिन से आंदोलन रोड में भूखल पियासल धरना गिरा के आंदोलन करके हम सब आ जनकपुर एलिए। आबे जैसे कथी कहूँ हमरा और के जो समस्या है से हल भोग चाहिए। हमरा और के जना के अधिकार देते तेना के हमरा लड़ के है, कुर्सी छीन के है, कथी के रोड जाम करके है, गोली उठाव पड़े, वही रोड में धरना गिरब पड़े, जे कर पड़े से करके हम सब अपन अधिकार सब खातिर लड़े। अधिकार यात्रा सम्पन्न भए लगतै राष्ट्रिय हरवा चरवा अधिकार मञ्चले दोस्रो चरणको कार्यक्रम सार्वजनिक गरेको छ। दोस्रो चरणको कार्यक्रम अन्तर्गत हरवा चरवा अधिकार यात्राको समीक्षा तथा सन्देश प्रवाह गर्ने, हरवा चरवा बाहुल्य पालिकामा आगामी नीति तथा कार्यक्रमका साथै बजेटका लागि सुझाव बुझाउने, प्रधानमन्त्रीलाई हरवा चरवाको समस्याको विषयमा ध्यानाकर्षण गराउने, माग पूरा नभए पहिलो चरणमा पालिका, दोस्रो चरणमा मधेसको राजधानी र तेस्रो चरणमा सङ्घीय राजधानीसम्म पैदल यात्रा गरी सिंहदरबार नै घेर्ने
योजना बनाएका छन्। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारले महाविपत्तिमा जसरी काम गर्नुपर्ने बताउनु भएको छ। महामन्त्री थापाले प्रधानमन्त्रीदेखि मन्त्रीसम्म प्रदेश मन्त्रीदेखि स्थानीय तहका वडा अध्यक्षसम्म महाविपत्तिको बेलामा जस्तो सोचेर काम गर्नुपर्ने बेला आएको बताउनुभयो। नेपाली कांग्रेस मकवानपुर काठमाडौँ सम्पर्क समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुक संकटमा रहेको बेला सरकारले त्यसलाई महसुस गरेर परिणाम दिने गरी काम गर्नुपर्ने स्पष्ट पार्नुभयो। महामन्त्री थापाले सूझबुझपूर्ण ढंगले काम नगरे मुलुक झनै संकटमा पर्दै जानेतर्फ पनि सरकारलाई सचेत गराउनु भयो। महामन्त्री थापाले 2080 सालमा नेपाली कांग्रेसलाई शुद्धिकरण गर्नका लागि सिंगो पार्टी पंक्ति लाग्नुपर्ने बताउनुभयो। उहाँले 2080 सालको ज्येष्ठ अन्तिम साता नेपाली कांग्रेसको नीति अधिवेशन हुने तयारी भइरहेको उल्लेख गर्दै त्यसमा पार्टीको सुदृढीकरण र शुद्धिकरणका लागि व्यापक छलफल गर्न पार्टीका नेता कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। नयाँ वर्षकै दिन काठमाडौँको बालुवाटारमा गोली चल्यो। गोली लागेर माओवादी केन्द्रका नेता वर्षमान पुनकी आमा घाइते हुनु भएको छ। गोली लागेर 72 वर्षीय तीर्थमाली पुन घाइते हुनु भएको हो। पुनको काठमाडौँको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। घटनामा संलग्न आरोपमा प्रहरी हवलदार प्रकाश पुन पक्राउ परेका छन्। पुन भिआइपी सुरक्षामा कार्यरत थिए। शुक्रबार राति बालुवाटारमा गोली प्रहार भयो। त्यो पनि बाहलवाला प्रहरीले बोकेको पेस्तुलबाट। नयाँ वर्ष मनाउन पारिवारिक जमभटमा उपस्थित भएकी 74 वर्षीय तीर्थमाली पुनमाथि प्रहरी हवलदार प्रकाश पुनको पेस्तुलबाट निस्केको गोली लागेको हो। गोलीले घाइते भएकी तीर्थमालीको हाल ट्रमा सेन्टरमा उपचार भइरहेको छ। तीर्थमाली माओवादी केन्द्रका नेता वर्षमान पुनकी आमा हुन्। गोली प्रहारमा संलग्न रहेको आरोपमा हवलदारले प्रकाश पुनलाई बिहान नेपाल प्रहरीले बागडोलबाट पक्राउ गरेको थियो। अहिले उनलाई प्रहरी प्रधान कार्यालय स्थित 1 नम्बर गढमा आन्तरिक थुनुवामा राखेर अनुसन्धान जारी छ। अनुसन्धान नसकिएको भए पनि नेपाल प्रहरीले प्रारम्भिक अनुसन्धानले हवलदारले गोली प्रहार नगरेको देखाएको छ। प्रहरी अनुसन्धान जारी राखेको भए पनि पूर्व डीआईजी हेमन्त मल्लले तालिम लगायतका विभिन्न कमजोरीले यस्ता घटना हुने गरेको बताउँछन्। यो समस्या भने तपाईँ व्यक्तिगत समस्या हो कि लापरवाहीको समस्या हो र यसका विभिन्न कारणहरू छन्। यी कारणहरूको हामीले कुरा गर्ने तपाईँको यो ट्रेनिङको कमजोरी भयो, होइन, वेपन ह्यान्डलिङको कमजोरी भयो र तपाईँको जुन मान्छेलाई हतियार चलाउन दिएपछि त्यो व्यक्ति चाहिँ त्यो हतियार चलाउन लायक छ कि छैन यो चाहिँ जान्ने फेरि विभागले हो, होइन। त्यसले गर्दाखेरि के भने चाहिँ यी समस्याहरू हुन् र बालुवाटारको तपाईँले जुन घटना भन्नुभयो नि यो चाहिँ लापरवाही हो। यही भित्रको हेर्ने तपाईँ लापरवाही हो, पुरै लापरवाही हो। अघिल्लो वर्ष मात्रै राष्ट्रिय उपाध्यक्षको पिएसओले बोकेको पेस्तुल सिंहदरबारमा पड्किएको थियो। सिंहदरबारभित्रै गोली चलेको भए पनि कसैलाई भने लागेको थिएन। प्रहरीको छानबिनमा पेस्तुल भुइँमा खसेर गोली चलेको थियो। अहिले भने नेता पुनकी आमा घाइते भएकी हुन्। अहिलेको घटनाबारे प्रहरी छानबिन चलेको भए पनि पूर्व डीआईजी मल्ल भने संगठनमा हावी भएको राजनीतिक कारणका समेत यस्ता घटना घट्न सक्ने बताउँछन्। उनी समस्या मैले भने तपाईँको अहिले सबभन्दा ठुलो समस्या भनेको राजनीतिकरणको समस्या भयो कि यति धेरै राजनीतिकरण भइरहेछ कि किनकि प्रहरीभित्रका जिम्मेवारी भनेको एक तहको जिम्मेवारी छ, होइन। त्यो जिम्मेवारी पनि जुन यो राजनीतिकहरूले लिएर गए नि त्यसको समस्या हो। यो त्यसको समस्या हो। त्यसले गर्दा तपाईँले भन्नुभयो नि राजनीतिकहरूले आफ्नो चोइसको मान्छेहरू जुन छानी ह्याकुला छानी लिएर जान थाले नि त्यो छान्दाखेरि के हुन्छ भनेपछि उनीहरूले ह्याकुला छान्लान्। ह्याकुला भनेको तपाईँ आफन्त नाता गोता गाउँ लगायतको होला, होइन। अब त्यो मान्छे क्यापेसिटी के छ त्यो चाहिँ विभागले मात्रै जान्छ। अब त्यसरी छनाइमा लिएर जाने मान्छेहरूले गर्दा समस्याहरू चाहिँ आइरहेछ र आउँदै गर्छ हेर्छु मैले त। यसो त हवलदार पुन कायम मुकायम प्रधान न्यायाधीशको सुरक्षा टिममा रहेका प्रहरी हुन्। भिआइपीको सुरक्षाका लागि नेपाल प्रहरीले विशेष तालिम प्राप्तलाई परिचालन गर्ने गरेको छ। तर भिआइपी सुरक्षामै खटिएका व्यक्तिले बोकेको हतियारबाट गोली चल्दा अनेक टिप्पणी हुने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा रूपक केसीका साथमा सूर्य भट्टराई,
काठमाडौँ। अब इन्टरनेशनल न्यूज। जापानी प्रधानमन्त्री फुमियो किसिदामाथि देशको पश्चिमी क्षेत्र बाकायामामा आक्रमणको प्रयास भएको छ। बाकायामामा आयोजित एक चुनावी कार्यक्रममा मन्तव्य व्यक्त गर्न लागेका प्रधानमन्त्रीमाथि स्मोक बम प्रहार भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 1 वर्ष अघि मात्रै जापानका पूर्व प्रधानमन्त्री शिन्जो आबेको समेत गोली हानी हत्या भएको थियो। जापानका प्रधानमन्त्री फुमियो किसिदामाथि देशको पश्चिमी भाग वाकायामामा आक्रमणको प्रयास भएको छ। वाकायामा आयोजित एक चुनावी कार्यक्रममा मन्तव्य व्यक्त गर्न लागेका प्रधानमन्त्रीमाथि स्मोक बम प्रहार भएको सरकारी समाचार समिति क्योदो तथा प्रसारण संस्था एनएचकेले जनाएको छ। प्रधानमन्त्रीमाथि कुनै चोटपटक नलागेको तथा उनलाई सुरक्षित रूपमा सकुशल कार्यक्रम स्थलबाट निकालिएको छ। प्रतिनिधि सभाको उपनिर्वाचनको समर्थन गर्ने कार्यक्रममा मन्तव्य व्यक्त गर्न मञ्चमा पुग्न लागेका प्रधानमन्त्रीमाथि आक्रमणको प्रयास भएको हो। आक्रमणको आशंकामा प्रहरीले घटनास्थलबाट एकजनालाई नियन्त्रणमा लिएको छ। यद्यपि प्रहरीले यसलाई पुष्टि गरे पनि थप जानकारी दिएको छैन। एकजना प्रत्यक्षदर्शीका अनुसार एक युवकले प्रधानमन्त्रीलाई लक्षित गर्दै केही फ्याँकेको देखेको तथा केही क्षणमै धुवाको मुस्लो ठूलो आवाजमा त्यो वस्तु विस्फोट भएको थियो। बम विस्फोटपछि कार्यक्रम स्थलबाट सर्वसाधारण भागेका दृश्य एनएचके को प्रसारणमा देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्री किसिदाको लिबरल डेमोक्रेटिक पार्टीका सदस्य हिरोसी मोरियामाले लोकतन्त्रको आधार स्तम्भ सुदृढ बनाउने चुनावी अभियानमा यस्ता घटना हुनु खेदजनक भएको बताउँदै त्यसलाई उनले अक्षम अपराध भनेका छन्। किसिदाले वाकायामाको माछा मार्ने बन्दरगाहमा प्रचार कार्यक्रमको लागि भ्रमण गरेपछि भाषण दिन थालेका थिए। घटनापछि अन्य ठाउँमा भिडलाई सम्बोधन गर्दै किसिदाले घटनाले निर्वाचन प्रक्रियामा बाधा पुर्याउन नहुने बताएका छन्। जापानमा हिंसात्मक हमलाहरू अत्यन्तै दुर्लभ मानिन्छन्, तर पछिल्लो समय जापानमा यस्ता घटनाहरू बढ्न थालेका छन्। गत वर्ष मात्रै चुनावी अभियानका क्रममा पूर्व प्रधानमन्त्री शिन्जो आबेको गोली हानी हत्या भएको थियो। पश्चिमी जापानको नारा सहरमा आयोजित राजनीतिक र्यालीमा सम्बोधन गर्ने क्रममा उनको गोली हानी हत्या भएको थियो। त्यसपछि जापानका राजनीतिज्ञहरूको वरिपरि सुरक्षाको चिन्ता छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। जावलाखेल युथ क्लब शहीद स्मारक डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। चासल मैदानमा शनिबार मनाङ मर्स्याङ्दी क्लबलाई 3-0 गोल अन्तरले हराउँदै जावलाखेल शीर्ष स्थानमा उक्लिएको हो। जावलाखेलको जितमा एनकोटो मौसोबीले 2 गोल गरेका हुन्। फोडे फोफानाले 1 गोल थपे। यो जितसँगै जावलाखेलले 9 खेलमा 17 अङ्क जोडेको छ। साधोबाटो युथ क्लबलाई 1 अङ्कले पछि पार्दै जावलाखेल शीर्ष स्थानमा उक्लिएको हो। मनाङ 15 अङ्क जोडेर तेस्रो स्थानमा झरेको छ। यस्तै शनिबार भएको अर्को खेलमा साबिक विजेता मछिन्द्र फुटबल क्लब बराबरीमा रोकिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार मछिन्द्रले न्युरो टिम एनआरटीसँग 1-1 गोलको बराबरी खेलेको हो। विभागीय टोली एफएफ क्लबले प्रथम पुष्टबहादुर बोगटी स्मृति कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा शनिबार भएको फाइनलमा नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा हराउँदै एफएफ च्याम्पियन बनेको हो। एफएफले पुलिसमाथि 25-20, 18-25, 25-16 र 25-22 को सेटमा जित निकालेको हो। उपाधिसँगै एफएफले 4 लाख नगद प्राप्त गरेको छ। उपविजेता पुलिसले 2 लाखमा चित्त बुझाएको छ। प्रतियोगितामा विभागीय टोली त्रिभुवन आर्मी क्लब तेस्रो स्थानमा रहेको छ। गण्डकी प्रदेशलाई 3-0 को सेटमा हराएर आर्मीले तेस्रो स्थान हात पारेको हो। एसएससी प्रिमियर लिग सुरु हुनु अघि ओमानसँग खेलेको अभ्यास खेलमा नेपाल विजयी भएको छ। त्यो क्रिकेट मैदानमा भएको अभ्यास खेलमा नेपालले ओमानलाई 5 विकेटले पराजित गरेको हो। नेपालको जितमा नेपाली खेलाडीले ब्याटिङ, बलिङ र फिल्डिङमा उत्कृष्ट प्रदर्शन गरे। आउँदो मंगलबारबाट सुरु हुने एसएससी प्रिमियर कप अघि खेलिएको अभ्यास खेलमा नेपालले ओमानलाई 5 विकेटले हराएको छ। नेपालको जितमा ब्याटिङ, बलिङ र फिल्डिङ उत्कृष्ट रह्यो। यो खेलमा ओमानले पहिले ब्याटिङ गर्दै नेपाललाई 247 रनको लक्ष्य दिएको थियो। नेपालले 44.4 ओभरमा 5 विकेट गुमाएर
लक्ष्य भेट्टायो। नेपालको जितमा अर्जुन साउद, दिपेन्द्र सिंह ऐरी र कप्तान रोहित पौडेलले अर्धशतक बनाए। 247 रनको मध्यम लक्ष्य पछ्याउने क्रममा नेपालको सुरुवात राम्रो हुन सकेन। देव खनाल र अर्जुन साउदले नेपालका लागि ओपनिङ गरेका थिए, तर 10 रन मात्र बनाउँदै देव खनाल 5औं ओभरमा पहिलो विकेटका रूपमा रनआउट भए। तेस्रो नम्बरमा ब्याटिङमा आएका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल 11 ओभरमा 15 रन बनाएर दोस्रो विकेटका रूपमा आउट भए। ज्ञानेन्द्र आउट हुँदा नेपालको स्कोर 11.5 ओभरमा 2 विकेटको क्षतिमा 51 रन थियो। तेस्रो विकेटका लागि अर्जुन साउद र रोहित पौडेलले 104 रनको शानदार शतकीय साझेदारी गरेका थिए। अर्जुन 67 रनमा आउट भए। कप्तान रोहित पौडेलले 58 रनमा रिटायर्ड हट हुँदै कुशल मल्ललाई मौका दिएका थिए, तर कुशल मल्ल 8 रनमा बोल्ड आउट भए। दिपेन्द्र सिंह ऐरीले 59 रन बनाएर आउट भए। सन्दीप जोरा 11 र भीम सार्की भने 1 रनमा अभिजित रहे। ओमानका कप्तान जिसान मक्सुदले 10 ओभरमा 57 रन खर्चेर 2 विकेट लिए। त्यसअघि टियु मैदानमा पहिले ब्याटिङ गरेको ओमानले 50 ओभरमा 9 विकेट गुमाएर 246 रन बनाएको थियो। ओमानका लागि सोएब खानले शतक हानेका थिए। उनी 123 बलमा 110 रन बनाउँदै नट आउट रहे। ओपनर जतिन्द्र सिंहले 42 रन बनाए। नेपालका लागि किशोर महतोले 3, प्रदीप जीसीले 2 र सूर्य तामाङले 2 विकेट लिए। एसएससी प्रिमियर लिगको समूह एमा रहेको नेपालले वैशाख 5 गते मलेसियासँग कीर्तिपुरमा खेलेर प्रतियोगिताको सुरुवात गर्दैछ। एसिया कप खेल्ने लक्ष्यसहित नेपालले वैशाख 8 गते ओमानको सामना गर्नेछ। नेपालले साउदी अरेबियासँग मुलपानीमा वैशाख 11 गते खेल्नेछ। समूह चरणको अन्तिम खेल नेपालले वैशाख 14 गते कीर्तिपुरमा कतारसँग खेल्नेछ। समूह चरणका खेलमा उत्कृष्ट प्रदर्शन गर्दै शीर्ष 2 भित्र पर्न सके नेपाल सेमी फाइनलमा पुग्नेछ। सेमी फाइनल र फाइनलमा जित निकाल्दै एसएससी प्रिमियर लिगको च्याम्पियन बन्न सके नेपाल सेप्टेम्बरमा हुने एसिया कप क्रिकेटमा भारत र पाकिस्तानसँग खेल्न पाउनेछ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कांग्रेसको गुटगत विवादले सरकार विस्तारमा सकस, ससपाको पनि टुङ्गिन बाँकी। प्रधानमन्त्री प्रचण्डलाई आधा दर्जन मन्त्रालयको भारी। प्रवासमा रहेका नेपालीहरूलाई विदेशबाट मतदान गर्न पाउने व्यवस्था गर्ने प्रधानमन्त्रीको आश्वासन। अर्थतन्त्रमा सुधारको संकेत देखिएको दावी। महाविपत्तिमा जसरी काम गर्न कांग्रेस महामन्त्री थापाको सरकारलाई सुझाव। सुझबुझपूर्ण ढंगले काम नगरे मुलुक झनै संकटमा फस्ने टिप्पणी। भक्तपुरको बोडेमा जिब्रो छेड्ने जात्रा मनाइयो। 9 पटक जिब्रो छेडेका बुद्धकृष्णका छोरा सुजलले जिब्रो छेड्दै दिए जात्रालाई निरन्तरता। र मनाङ मर्स्याङदीलाई हराउँदै जावलाखेल शहीद स्मारक डिभिजन लिगको शीर्ष स्थानमा साबिक विजेता मछिन्द्र एनआरटीसँग बराबरीमा रोकियो। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।